पश्चिम नेपालमै पहिलो पटक वीरेन्द्रनगर सुर्खेतमा करिब 10 करोड लगानीमा वातावरण मैत्री इट्टा उद्योग सञ्चालनमा आएको छ। स्थानीय कच्चा पदार्थको प्रयोग गरी विद्युतीय उपकरण मार्फत उत्पादन हुने इट्टाको गुणस्तर नेपालमै उच्च कोटिमा पर्ने उद्योगको भनाइ छ। वीरेन्द्रनगर 2 भुरेलीमा सञ्चालनमा आएको उद्योगमा इट्टा वातावरण मैत्री मात्र नभएर कर्णालीको भूगोल अनुसार उत्पादन सुरु भएकाले कर्णाली मैत्री रहेको कम्पनीको दावी छ। विदेशी प्रविधि र नेपाली जनशक्ति मार्फत निर्माण गरिएको आधुनिक इट्टा उद्योगले नियमित उत्पादन सुरु गरेको कम्पनीका सञ्चालक निरक केसीले जानकारी दिए। यसको स्ट्रेन्थ, यसको चाहिँ मजबुती चाहिँ पोलेको इट्टाभन्दा डेउडी बढी अथवा डबल बढी हुन्छ। त्यसले गर्दाखेरि यो वातावरण मैत्री पनि भयो र चाहिँ मजबुती पनि भएका कारणले र त्योभन्दा अझ राम्रो यसको चाहिँ फिनिसिङ, यो मेसिन मेड भएको कारणले यसको फिनिसिङ हुन्छ, जसले गर्दा घर बनाउँदा प्लास्टरको आवश्यकता पनि पर्दैन, जसले गर्दाखेरि भवन निर्माण गर्ने व्यक्तिलाई चाहिँ 20-30% चाहिँ यो चाहिँ कम खर्चमा यो उत्पादन हुनसक्छ। उद्योगको उत्पादन प्रविधि र उपकरणका सहायताबाट गरिएकाले धुवाँरहित वातावरण मैत्री रहेको छ। उद्योगमा अधिकांश काम प्रविधि र उपकरणको सहायताबाट सञ्चालन भएको छ। स्थानीय कच्चा पदार्थको प्रयोग गरी उत्पादन गर्न सकिने हुँदा उपभोक्तालाई हाल बजारको मूल्यमा नै गुणस्तरीय उत्पादन दिने गरी उद्योगमा उत्पादन सुरु गरिएको छ। विद्युतीय टनेल मार्फत स्थानीय कच्चा पदार्थको प्रयोग गरी तयार गरिने हुँदा बजारमा आउने अन्य इट्टाभन्दा 2 गुणा बलियो समेत रहने उद्योगको दावी छ। उत्पादनका क्रममा आउने धुवाँले वातावरणमा पुर्याउने समस्या र इट्टा पोल्न काठका लागि हुने जङ्गल फडानी समेत निवारण हुने उद्योगले जनाएको छ। हाल सञ्चालनमा रहेका अन्य इट्टा उद्योगले हिउँदको समयमा मात्र चल्ने, बादल र वर्षाबाट उत्पादन प्रभावित बन्ने भए पनि यो उद्योग 12 महिना चलाउन सकिनेछ। यहाँ उत्पादन भएका इट्टा सुर्खेत उपत्यकासहित पश्चिम नेपालभर पहुँच राख्न सक्ने सञ्चालकको दावी छ। हाल 10 कट्ठा जग्गामा फैलिएको आधुनिक संरचनामा निर्मित उद्योगमा स्थानीय 10 भन्दा बढीले प्रत्यक्ष रोजगार समेत पाएका छन्। यो जुन हामीले उद्योग स्थापना गरेका छौँ कर्णाली प्रदेशमा, र यो कर्णाली प्रदेशको पहिलो इटा उद्योग पनि हो, र यो चाहिँ यसको सबैभन्दा राम्रो पक्ष भनेको यो वातावरण मैत्री छ। यसले चाहिँ वातावरणलाई कुनै पनि दूषित गर्दैन, जबकि नेपालमाको कन्टेस्टमा नेपालमा सबैभन्दा बढी वातावरण चाहिँ दूषित गर्नेमा इँटाभट्टाहरू नै 1 नम्बरमा पर्छ। यिनीहरूले चाहिँ इँटा जुन जलाउने प्रविधि हुन्छ त्यसले चाहिँ निकै कार्बन चाहिँ उत्सर्जन गर्छ, तर यो प्रविधि कोरियन प्रविधि हो, यसले चाहिँ कुनै किसिमको चाहिँ प्रदूषण नगरिकन इँटा उत्पादन गर्छ। अब यसको विशेषता भनेको यो इँटालाई पोल्नु पर्दैन, यो नन फायर ब्रिक हो। तर अब नन फायर भनेपछि कति मान्छेहरूलाई यो नपोलेको इँटा काँचो इँटा रहेछ भन्ने पनि हुनसक्छ। तर यसको स्ट्रेन्थ, यसको चाहिँ मजबुती चाहिँ पोलेको इँटाभन्दा डेउडी बढी अथवा डबल बढी हुन्छ। त्यसले गर्दाखेरि यो वातावरण मैत्री पनि भयो र चाहिँ मजबुती पनि भएका कारणले र त्योभन्दा अझ राम्रो यसको चाहिँ फिनिसिङ, यो मेसिन मेड भएको कारणले यसको फिनिसिङ हुन्छ, जसले गर्दा घर बनाउँदा प्लास्टरको आवश्यकता पनि पर्दैन, जसले गर्दाखेरि भवन निर्माण गर्ने व्यक्तिलाई चाहिँ 20-30% चाहिँ यो चाहिँ कम खर्चमा यो उत्पादन हुनसक्छ। भविष्य हाम्रो प्रदेशमा, विशेष गरेर हाम्रो प्रदेश विकासको हिसाबले पछाडि परेकोले यहाँका चाहिँ पूर्वाधार विकासहरू चाहिँ हुन बाँकी भएका कारणले यहाँ डिमान्ड हुन्छ, र पब्लिकको पनि यसमा चाहिँ विश्वास हुन्छ र पब्लिकले पनि यसलाई स्वीकारेर यो इँटाको प्रयोग गर्नुहुन्छ भन्ने कुरामा हामीले चाहिँ विश्वास गरेर यो उद्योगलाई चाहिँ स्थापना गरेका छौँ। चाहिँ अहिले जुन तराईबाट आएको इँटाहरू छ त्यसैको मूल्य बराबर हाराहारीमा हामीले यो उपलब्ध गर्छौँ। यसले कति फाइदा हुन्छ पछि पब्लिकले आफैले चाहिँ पनि अनुभव गर्न सक्नुहुन्छ। त्यसपछि हामी केही यो नाफाको लागि भन्दा पनि अहिले इँटाको प्रचार प्रसार र चाहिँ व्यक्ति जो भवन निर्माण गर्नुहुन्छ उहाँहरूको बेनिफिट पहिला उहाँलाई सम्झाउँछौँ हामीले। त्यसले गर्दाखेरि जस्तो इँटाको कुरा गर्दा इँटाले राज्यलाई दिने फाइदा र यसले राज्यलाई दिने फाइदामा
धेरै अन्तर छ किनभने इटा भट्टाले तपाईको पोल्नको लागि ठूलो मात्रामा कोइलाहरुको प्रयोग गर्छ जुन चाहिँ भारतबाट आयात गर्नुपर्छ त्यसैगरी लेबरहरु प्रशस्त चाहिँ इन्डियाबाट चाहिँ नेपालमा ल्याएर इटा उत्पादन गरिराखेको अवस्था छ जबकि हामीले यहाँ चाहिँ 90% जुन हाम्रो माटो हो स्थानीय नै प्रयोग गर्छौं सिमेन्ट नेपालमै बनेको त्यो प्रयोग गर्छौं र केमिकल केही मात्रामा त्यो पनि नेपालमै बनेको 100% नेपालको चाहिँ कच्चा पदार्थहरु प्रयोग गरेर यसले बनाइन्छ त्यसले गर्दाखेरि यो इटा चाहिँ वातावरण मैत्री मात्रै नभएर यो चाहिँ हाम्रो कर्णाली मैत्री पनि हो जसले गर्दाखेरि कर्णाली प्रदेशमा हुने निर्माणमा चाहिँ यसको चाहिँ प्रयोग हुन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दछु बलियो चाहिँ यो नर्मल पोलेको इटा भन्दा करिब-करिब डबल यसको स्ट्रेंथ हुन्छ ए त्यसैले कारण चाहिँ यो इटाको चाहिँ दुईटा कुरा हेर्छु एउटा सबै इटा एउटै क्वालिटीको हुन्छ यो इटा भट्टाबाट आउने इटाहरु पहिला देखाउने बेलामा त्यो पूर्ण पोलियोको राम्रो एक नम्बर इटा भन्छ तर मिसाउने बेलामा दुई नम्बर तीन नम्बर इटाहरु पनि मिसिने त्यसपछि टुक्रा इटाहरु पनि मिसिने यस्तो समस्या हुन्छ भने हाम्रो चाहिँ मेसिन नेटी भएकोले सबै इटाहरु एउटै क्वालिटीको हुन्छ त्यसमा कुनै दुई नम्बर तीन नम्बर भन्ने नहुने भयो भनेले त्यो चाहिँ ग्राहकहरु पनि यसबाट विश्वस्त के हुनुहुन्छ भने मैले लिएको इटा चाहिँ एउटै क्वालिटीको छ सबै र यसको ड्युरेबिलिटी जुन भन्यो नि हामीले यसको चाहिँ मजबुतीपन हो त्यो चाहिँ पोलेको इटा भन्दा यो डेउडी देखि दुई डबल चाहिँ बलियो हुन्छ